कुनै विषयमा केपीसित मिल्न हुन्न भन्ने कुरो जरुरी छ। प्रचण्डको पनि त केपीसित मिलिरहेको थियो नि त। पार्टीलाई बहुमतमा पुर्याउनु पर्दछ किनभने यो देशमा जब राजनीतिक अस्थिरता हुन्छ त्यसको मूल्य नेपाली जनताले चुकाउनु पर्छ। महँगीबाट, मूल्य वृद्धिबाट, भ्रष्टाचारबाट, हत्या हिंसा बलात्कारबाट, गरिबीबाट, असमानताबाट नेपाली जनता कति गरिबी हुँदै जान्छ। त्यसकारण के हो भने यो सरकारसँग क्षमता पनि छैन चुनाव गराउने। 64 मा नेपाली कांग्रेस अल्पमतमा थियो, 4 वर्षसम्म प्रधानमन्त्री पायो देशले, तर संविधान पाएन। 70 सालमा शासनमा नबसिया कारणले अब त्यो चाहिँ पार्टी त फेरि चाहिँ के छ भने केन्द्रीय समितिको संख्या थपियो नि त, पार्टीलाई थप्ने अधिकार त छ त। यसलाई चाहिँ कति संख्या पुर्याइयो भने 1002 पुर्याइयो भनिसकेपछि त्यो त अब संख्या त फेरि थपियो नि त, पार्टीलाई त थप्ने अधिकार त छ। फेरि त्यो त बहुमत सिद्ध गरिहाल्यो नि त। पुराना कुरा ती पुराना केन्द्रीय समितिका आएनन्, ती छन् कि छैनन्, ती सँगै छन् कि घर घर बसिया छन् कि के थाहा भयो। पार्टीको प्रक्रिया अनुसार मिटिङ बस्यो, संख्या त्यहाँ थपियो, अरू आवश्यक संख्या थपियो हैन। त्यो पुरानो संख्या छँदै थियो, त्यसको थपियो 1002 जनाको बनाइयो। त्यसले अब आफ्नो निकायमा निर्वाचन आयोगमा आफ्नो प्रस्ताव लिएर गयो हैन। बगैँचा साथ अधिकारी पार्टीको छाप, पार्टीको चाहिँ म्यान्डेट अनुसार, निर्णय अनुसार लिएर गयो र आफ्नो दरबिर गराएर आयो। यो जुन केन्द्रीय सदस्य संख्या थपिएको छ नि 556 जना, यसलाई वैधानिकता, यस्तो वैधानिकता के? त्यो त पार्टी थप्ने कुरा वैधानिक त भइहाल्यो। पार्टी मिटिङ गर्यो थप्यो, त्यही त वैधानिकता हुन्छ। एउटा पार्टी छुट्टी वैधानिकता भन्ने के हुन्छ? 2 जना अध्यक्षमा 1 जना अध्यक्षको एकल निर्णय भयो नि यो। हैन, कहिलेकाहीँ अध्यक्ष त 1 जना नआउनु पनि सक्छ नि त। अब अनुपस्थित हुन पाइन्न र केन्द्रीय सदस्यको केन्द्रीय समिति सुन न, कहीँ केन्द्रीय समिति सदस्यहरू उपस्थित नहुन पनि त सक्छन् हैन। कहीँ केन्द्रीय समिति सदस्यहरू उपस्थित हुन सक्छन्। कहीँ अब पहिलो अध्यक्ष भएको नाताले, प्रथम अध्यक्ष भएको नाताले उहाँले बैठक बोलाउनु भयो। यो त आफ्नो प्रक्रिया त पुरा गर्दै जाने कुरा हो। आदरणीय टोपबहादुर रायमाझी गृहमन्त्री प्रधानमन्त्री बनेर आउनुहुन्छ, हाम्रो उहाँलाई देशको राजनीतिको हैन। म त धेरै पटक मन्त्री भइसकेँ, मन्त्री भइरहनु। अहिले रामबहादुर थापा बादलजी चाहिँ गृहमन्त्री हुँदै हुनुहुन्छ। अहिले त्यही चर्चा छ, टोपबहादुर रायमाझीले मन्त्री खानको लागि प्रचण्डको साथ छोड्यो भनेर आलोचना भइरहेको छ कि तपाईँको? त्यो त आरोप अनेक आइरहन्छ नि। पचाउने क्षमता छ, पहिला पचाउने क्षमता छ होइन। अरू साथीहरू चाहिँ आफू संसद छँदै त्यसपछि मन्त्री भएर मन्त्री खानुभयो होइन। त्यसपछि संसदलाई अब अविश्वासको प्रस्ताव पेश गरेर सरकारले ढाल्दिने, आफू छन् नि खाने। त्यसपछि चाहिँ आफू हिँड्न थालिसकेपछि अनि पछि विघटन गरेर ढालिदिएर छाडिदिने, त्यो पनि त आरोप लाग्न सक्छ नि। कसैले भन्ने गरेका छन्, सूचना पनि छन्, रिपोर्ट आएको छ। कसैले अध्यक्ष नपाएर, कसैले प्रधानमन्त्री नपाएर यो हरकत भयो भन्ने पनि त छ। हामी त अहिले त भइसकेका त छैन नि, भोलि शङ्काका कुरा हो होइन। टोपबहादुर शङ्काको कुरा हो। मन्त्रीको कुरा गर्नुहुन्छ, मलाई त प्रस्ताव त जताततै पहिले पनि त आएको थियो। म नगर्नु भनेर मैले भनिसकेँ, मैले सार्नु त भनिसकेको छु। अब चाहिँ भन्नुपर्छ चुनावी सरकार मन्त्री नबनी तपाईँ म मन्त्री नबनिकन पनि चुनाव जितेर आएको मान्छे हो। मन्त्री नबन्दा पनि चुनाव जितेर आएको मान्छे हो। लगातार 3 पटक मन्त्री के अरे चुनाव जितेर आएको लगातार। त्यो मन्त्री भएर मात्र होइन। पार्टीले कोल्टे फिक्सेपछि त गाह्रो पर्ला नि त होइन। गाह्रो साउन्ड त राजनीति हुन्छ, गाह्रो साउन्ड भइरहन्छ, उतार चढाव भइरहन्छ, त फेस गरेर जाने कुरा, त्यसबाट डराउने कुरा होइन। राजनीतिमा उतार चढाव उकालो ओह्रालो भइरहन्छ। हामी कोसिस गर्ने कुरा, निरन्तर कोसिस गर्ने कुरा। हामीले जनयुद्ध गर्दा सीमित थियौँ, तर हामीले विशाल जनशक्ति तयार गऱ्यौँ। देशको शान्ति निरङ्कुश व्यवस्थाका सम्पूर्ण जरा नगराले ठुलो पार्यौँ। हामी थोरै थियौँ, गाह्रो छ भने हामी हिम्मत हारेनौँ। थोरै थियौँ, धेरै गऱ्यौँ। अहिले पनि हामीलाई गाह्रो, तर राजनीति त गाह्रो चिज नि, गाह्रो चिज, त्यो सजिलो चिज होइन। तर हामीले चाहिँ आफ्नो विश्वासका साथ सही विचार, सही राजनीति, सही योजना, सही कार्यक्रम, सही दृढ इच्छा शक्ति भयो भने हामीले त्यो सफलता प्राप्त हुन्छ। हामी आशावादी छौँ।
एउटा प्रश्न जस्तो तपाईँको नेकपाको विवाद चाहिँ पार्टी अध्यक्ष र प्रधानमन्त्रीबाट भएको थियो। अहिले यो टुक्रिँदा अथवा विभाजन हुँदाखेरि चाहिँ पार्टीको चुनाव चिन्ह र पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी कसले लाने भन्नेमा होडबाजी चलिरहेछ। कसको पल्टमा हो यो? प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा हो कि माधव नेपाल प्रचण्ड? अब यी आफ्ना आफ्ना दावा छन् होलान् हैन। अब के निर्णय हुन्छ त्यो अब कोही मुद्दा पनि पर्ला नि हामीलाई चाहियो भने। सुन्यो कसको हुन्छ? तपाईँको हुन्छ कि प्रचण्डको हुन्छ? मैले अहिले के भने मैले त हाम्रै हुन्छ भन्छु मैले है। मैले भन्नु पऱ्यो नि त, मैले हाम्रै हुन्छ नि हैन। त्यसमा हामी विश्वस्त छौँ। तर पनि फेरि के छ भने साथीहरूले मुद्दा हाल्नुहुन्छ, फेरि त्यो न्यायालयको कुरालाई मैले चाहिँ फेरि चाहिँ हस्तक्षेप गर्नु त भएन। हामी त्यो कुरा त मान्छौँ होइन। आम नागरिकले त न्यायालयप्रति पनि प्रश्न उठाउन थाले। आफ्नै पार्टीका शुभेच्छुक कार्यकर्तालाई न्यायाधीश बनाछन्, कसरी विश्वास गर्ने भनेर भन्छन्। अब त्यसो भए अर्को पार्टीको कार्यकर्ता कति जाने त? स्वतन्त्र मान्छेलाई न्यायाधीश बनाउनु पर्यो भन्ने कुरा हो। अर्को स्वतन्त्र मान्छे भेट्न त गाह्रो छ नि, कहीँ न कहीँ भित्री रूपमा हुनसक्छ। अब फेरि त्यो त एउटा स्वतन्त्र मान्छेले जित्यो भने एकदम न्याय पाइयो भने, हारियो भने चाहिँ आफ्नो पार्टीका कार्यकर्ता भर्ती गरेका भयो भने यस्ता किसिमको कुराको हामी पछाडि लाग्छौँ। ओली पक्षको मान्छे अख्तियारमा राखेर प्रचण्ड र नेपाललाई कारबाही गर्ने हो? त्यस्तो कुरा चाहिँ त्यस्तै कुरो आइरहेछ नि। त्यो कुरा चाहिँ बजारी हल्ला त्यस्तो हुन्छ। व्यक्तिगत अब व्यक्तिगत रूपमा रिसिभी सान्नको लागि एउटा चाहिँ काम गर्ने कुराहरू त्यो उचित हुँदैन। त्यसमा चाहिँ कसैले बदमासी गरेछ भनेदेखि त फेरि चाहिँ कारबाही भागीदारी पनि त हुने कुरा हुन्छ। होइन, क्यान्टोनमेन्टको फाइल र बालुवाटार जग्गा प्रकरणको फाइलमा त प्रचण्ड र माधव नेपाललाई जुनसुकै बेला तान्न सकिन्छ भन्ने किसिमको त अदृश्य ढङ्गबाट खेल भइरहेको छ भन्ने छ नि त। यो चाहिँ के हो? त्यो त चाहिँ सबै विषयमा हुन्छ त्यो त होइन। सबै इन्डियामा ठुल्ठुला चाहिँ मुद्दाहरू छन्, राजनीतिक मुद्दाहरू छन्, राजनीतिक पार्टीका नेताहरूप्रति मुद्दा छन्, राजनीतिक पार्टीप्रति आरोपहरू छन्, त्यो चलिरहेछन्। त्यसको बेलामा त्यहाँ अनुसन्धान भइरहन्छ। त्यो आरोपको औचित्य छैन। त्यो आरोपको औचित्य छैन। त्यो त मैले अहिले भन्ने कुरा भएन। अहिले हुनसक्छ त्यसमा त्यो आरोप सत्य पनि हुनसक्छ। त्यो त सम्बन्धित निकायले चेक गर्ने कुरा हो। मैले अब गर्ने कुरा भएन। मैले अब होइन मैले जानकारी पाएँ होइन। हामीले पनि सुने, तपाईँले पनि सुन्नु, हामीले पनि सुनेको कुरा हो। किन भन्नुहोस् त? त्यो त सम्बन्धित निकायले चाहिँ छानबिन गरेर त्यसलाई चाहिँ अब पत्ता लगाउने कुरा हो। यो नेकपाको घर झगडाले मेरो विषय होइन। नेकपाको घर झगडाले राजनीतिक सङ्कट उत्पन्न हुँदैछ, प्रतिगामी तत्त्वहरू खेल्न सलबलाउन थाल्दैछन्, गणतन्त्र गुम्ने सङ्केत आउँदैछ। तसर्थ तपाईँहरूले जुन 10 वर्ष सशस्त्र द्वन्द्व गर्नुभएको थियो त्यसको उपलब्धि पनि अब जोगाउन नसकिने अवस्था आयो भन्ने सम्मको बहस हुन थालेको छ। के भन्नुहुन्छ? त्यस्तो हुन्छ जस्तो लाग्दैन, तर त्यो कुरा चाहिँ हुन हुँदैन र त्यो कुरामा म त्यो हुन नदिनुको लागि तपाईँ आफै पनि सत्तापक्षीय दलको नेता भएको हुनाले कसरी भूमिका खेल्नुहुन्छ? हामी त निरन्तर यो कुरा चाहिँ के छ भन्नुहुन्छ भने यदि अनायास विगतमा सरकारको विरुद्धमा अविश्वासको प्रस्ताव गएर फेरि चाहिँ अब जसले अविश्वासको प्रस्ताव चाहिँ गर्यो पार्टीभित्रैबाट उहाँसित त्यो किसिमको चाहिँ सरकार बनाउने हैसियत त छैन। त्यो हैसियत नभइसकेपछि अब सरकार त लाभारी हुने भयो, प्रधानमन्त्री बन्न नसक्ने, या त प्रतिपक्षसित मिल्न पर्ने, या त चाहिँ के छ भने सरकारै बन्न नसक्ने स्थिति आयो भने त्यहाँनिर चाहिँ के छ भने हाम्रा परिवर्तनका मुद्दाहरू हाम्रो संविधानको रक्षा गर्न कठिन पनि हुन सक्थ्यो। हाम्रो उपलब्धि गुम्ने सम्भावना हुन्थ्यो। प्रधानमन्त्रीले बुद्धिमत्तापूर्ण तरिकाले त्यो किसिमको संसद भङ्ग गरेर फेरि नयाँ जनादेशमा जाने कुराले के छ भने अब हाम्रो त्यो चाहिँ सिस्टम बस्ने भयो। जनादेशमा जाने भयो नि त, सिस्टम त बस्ने भयो नि, अराजकताबाट बचियो। त्यो कारणले पनि वास्तवमा यो मध्यावधिमा जानुपर्ने स्थिति आयो। गणतन्त्र नेपालको संसद भङ्ग गर्नु भनेको नयाँ जनादेशमा जानु, त्यहाँ अराजक फैलाएर बसिरहनुको भन्दा नयाँ जनादेशमा जानाले त्यो सिस्टम बन्दी हो। हामी संविधानप्रति प्रतिबद्ध छौँ भन्ने कुरा देखाउँछ। हार जित्दा त के छ भने सरकार पछाडि हारलाई या जित्ला त्यो बल कुरा, तर सिस्टमले जित्छ, व्यवस्थाले जित्छ। तपाईँ जनयुद्ध गरेर आउनु भएको मान्छे भोलि आज केपी शर्मा ओलीले प्रचण्डलाई गलत दिएको थियो, तपाईँलाई पनि गलत दिनुभयो पार्टीमा भने के गर्नु? त्यस्तो कायर भएर राजनीति गर्ने कुराहरू बुझ्नु भने गरी कसले गलत ल्याउने भन्ने कुराहरू त्यो हुने कुराहरू हो। त्यो प्रचण्डजीले र माधवजीले नै केपीजीलाई उहाँहरूकै प्रस्तावमा सर्वसम्मत पार्टी अध्यक्ष 1 नम्बरको अध्यक्ष र सर्वसम्मत प्रधानमन्त्री भए
उहाँलाई मानेर यति लामो समय 3 वर्षसम्म त बस्नु हो नि। फेरि कता कता हल्ला चल्दैछ नि त तपाईँलाई, एउटा मात्रै कता कता हल्ला चल्दैछ तपाईँलाई? उहाँलाई के पुगेन र? अब छोड्नु, म त अति जहाँ उहाँले मान्नुभएको छ अध्यक्ष हामीले बनाएको थियौँ सर्वसम्मति, म त त्यही छु। म छोडेर चाहिँ अर्कोतिर कोठातिर गएर अथवा कोही पार्टी प्लेसमा गएर मैले फेरि अर्को अध्यक्ष बनाउनु हिँड्ने कुरा त भएन नि त। एउटा सिस्टम हुन्छ नि, महाधिवेशन होला यता सारा महाधिवेशन त पूर्ण त पर्यो त। प्रधानमन्त्री हुनको लागि अब निर्वाचन पूर्ण पर्यो, पार्टीको अध्यक्ष हुनलाई महाधिवेशन पूर्ण पर्यो, त्यति त। तर मैले एउटा कुरा, माधवजीको नेतृत्वमा माधवजी पार्टी प्रमुख हुनुहुन्थ्यो, महासचिव हुनुहुन्थ्यो, त्यतिखेर महासचिव सिस्टम चाहिँ 15 वर्ष प्रतिपक्ष स्वयं माधव नेपालजीसित महाधिवेशनमा चुनाव लडेर उहाँ अध्यक्ष हुनुभयो। उहाँले अर्को महाधिवेशन पूर्नु पर्दैन, अहिले अध्यक्ष चाहिने बिचमा बाटा कोठामा। तपाईँले यो अलिकति त यो त सामान्य चाहिँ उता हुनुपर्छ नि। अब मैले यहाँ धेरै कुरा नगरौँ भन्न मात्रै, प्रधानमन्त्री हुनुलाई चाहिँ अर्को चुनाव पूर्न पर्दैन के भन्छ? केटी शर्मा ओलीजीको भाग आयो यहाँ शब्दमा। होइन, उहाँ पार्टी अध्यक्ष हुनुहुन्छ त उहाँसित कुरो मिलेपछि त भाग आउनु भइहाल्छ। कहिले अब जनयुद्ध लड्ने बेलामा प्रचण्डसित कुरो मिल्यो, त्यहाँ हामी लाग्यो है। त्यसपछि कहीँ पार्टीभित्रकै कुरामा पनि एकपल्ट कुनै बेलामा कालखण्डमा बाबुरामसित कुरो मिल्यो, उहाँ छोडेर न, त्यसपछि कुरो मिलेन, फेरि प्रचण्डसितै कुरो मिल्यो। अहिले अब कुनै विषयमा केपीसित मिल्न हुन्न भन्ने कुरो जरुरी छ। प्रचण्डको पनि त केपीसित मिलिरहेको थियो नि त, त्यही भएर पार्टी त गराउनु, उहाँलाई अध्यक्ष बनाउनु सारा त उहाँले गरेको थियो नि। उहाँले हामीले सपोर्ट गरियो, माधवले गरे, उहाँको मिलिएको थियो, अहिले मिलेन। अनि उहाँको मिलेन भनेर मेरो मिल्न हुँदैन भने त भएन नि त, बाजु पनि त मिल्न सक्छ। एउटा अन्तिम जिज्ञासा, तपाईँहरूले प्रचण्डलाई जनयुद्धको सुप्रिम कमान्डर बनाउनु भयो, उहाँकै नेतृत्वमा जनयुद्ध लड्नु भयो, बलिदानीपूर्ण जनयुद्ध, त्यसले निकै ठुलो उपलब्धि दिएको छ, त्यसलाई सामान्य ढङ्गबाट हेर्न मिल्दैन। अहिले तपाईँहरू नै प्रचण्डलाई छोडेर छिन्न भिन्न भएर चारतिर दौडिए पछाडि जनयुद्धको उपलब्धि कसले संस्थागत गर्छ, कसले संरक्षण गर्छ, कसले जोगाउँछ? अनि प्रचण्डजीले टोपबहादुर छोड्नु हो कि टोपबहादुरले प्रचण्डलाई छोड्नु? अहिले त तपाईँले उहाँलाई छोडेर देखिन्छ। म त त्यही ठाउँमा छु, उहाँ छोडेर कहाँ पुग्नु मलाई थाहा छैन, म त्यही ठाउँमा छु हो। त्यही उहाँले बनाएको अध्यक्षलाई मानेर बसिरहेको छु। बरु उहाँलाई छोड्ने त बाबुरामले छोडे, विप्लवले छोडे, वैद्यले छोडे, बरु म त यहीँ छु नि त, म त त्यही पार्टीमा छु। त्यो महाधिवेशन पुरेर बसिरहेको छु, महाधिवेशन अर्को वर्ष गर्ने भनेका छौँ हामीले। उहाँहरू मेरो विचार उहाँहरू पनि आउनुहुन्छ। अनि प्रचण्डकै कारणले गर्दा त्यो 10 वर्षीय सशस्त्र द्वन्द्वको उपलब्धि गुम्ने खतरा छ होइन, यही बुझौँ होइन हामीले। अब त्यतातिर अहिले नजाउँ, त्यतै बहस नगरौँ, अब त्यो त इतिहासले बताउने कुरा हो। हस्, धन्यवाद। रिपोर्टर्स क्लबले जुन कार्यक्रम गरेको छ अत्यन्त महत्त्वपूर्ण विषय र अत्यन्त महत्त्वपूर्ण समयमा यो संवाद अगाडि बढाएको छ, विभिन्न पार्टीको विचारहरूलाई यहाँ छलफलमा अगाडि बढाएको छ। सबभन्दा पहिला त मलाई के पनि भन्न मन लागेको छ भने पत्रकार साथीहरूलाई, वास्तवमा नेपाली जनताले प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यत्रो ठुलो राजनीतिक परिवर्तनपछि जनताले 2/3को जनादेश नेपाल कम्युनिस्ट पार्टीलाई दिएको थियो र त्यसको उद्देश्य के थियो भने मुलुकमा प्राप्त गरेको राजनीतिक परिवर्तनलाई संस्थागत रूपबाट अगाडि बढाउँदै जाने र मुलुकलाई समृद्धि र सुशासनतिर अगाडि बढाउने एउटा स्थिर सरकार मात्रै होइन, स्थिर संसदको परिकल्पना पनि हाम्रो संविधानले गरेको थियो। दुईटै कुरालाई मैले यहाँ ध्यान दृष्टि दिन खोजेँ। स्थिर सरकार 5 वर्षसम्म चलाउने स्थिर सरकार र 5 वर्षसम्मै संसद, स्थिर संसद पनि चलाउनु पर्दछ भनेर विगतको इतिहासलाई एउटा पृष्ठभूमिमा राखेर अहिलेको नयाँ संविधानले त्यसको व्यवस्था गरेको थियो। तर 2/3को नजिक भएको नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व गर्नुभएको प्रधानमन्त्रीज्यूले 5 वर्षभित्र मुलुकलाई सुशासन दिन्छु, पानी जहाज ल्याउँछु, रेल ल्याउँछु, पाइपलाइन ल्याउँछु, बेरोजगारी अन्त गर्छु, भ्रष्टाचार शून्य सहनशीलतामा पुर्याउँछु, सुशासन दिन्छु, मुलुकलाई आर्थिक समृद्धितिर अगाडि बढाउँछु भनेर उहाँले वचनबद्धता गर्नुभयो। तर अन्तमा उहाँले निर्वाचनबाट यो संविधान, कानुन र सिस्टमलाई चाहिँ समाप्त गर्नुभएको छ, स्पष्ट छ। किनभने हामी सिस्टम चलाउने कसले? सिस्टम व्यक्तिले चलाउने कि सिस्टम संविधानले चलाउने? यदि संविधानले चलाउने होइन भने हामीलाई संविधान किन चाहियो? हामीलाई ब्रिटिसको जस्तै पार्लियामेन्टले कानुन बनाउने, उसैले शासन चलाए भइहाल्यो नि।
संसारको सबभन्दा ठुलो पार्लियामेन्ट्री सिस्टम भएको ब्रिटिस, जहाँ संविधान छैन, जहाँ संसदले कानुन बनाउँछ, समयको आवश्यकता अनुसार संसदले कानुन बनाउँछ, जनचाहना र राष्ट्र चाहना अनुसार कानुन बनाउँछ, त्यसैले कानुन संशोधन गर्दै जान्छ र मुलुक अगाडि बढ्दै जान्छ। तर हामीलाई संविधान किन चाहियो? तर आज जुन किसिमबाट संसदलाई एउटा बहुमत भनौँ 2/3 नजिक भएको कम्युनिस्ट पार्टीले अविश्वासको प्रस्तावलाई फेस गर्न डराउनको लागि, म फेरि 3टा मात्रै, म अगाडिको नेताहरू कसैको पनि कमेन्ट गर्न चाहदिनँ, तर वास्तवमा मुलुक सिस्टमले यदि अगाडि बढेन भने हामीले प्राप्त गरेको उपलब्धि पनि धराशायी हुन सक्ने सम्भावना देखिन्छ। जब यही संविधानमा बहुमत प्राप्त भएको सरकार पार्टीले सरकार बनाउँछ भनेर पनि यही संविधानले लेखेको छ। धारा 76 हेर्ने हो भने बहुमत प्राप्त गरेको सरकार दलको नेता प्रधानमन्त्री हुन पाउने भनेर यही संविधानले लेखेको छ। यो संविधानको धारा 76 हेर्ने हो भने एउटा व्यक्तिले पनि म प्रधानमन्त्री हुन सक्छु, मलाई प्रधानमन्त्रीको लागि विश्वासको मत दिने अवसर दिनुहोस् भनेर उले भन्न सक्ने व्यवस्था यही संविधानमा राखेको छ। हामी धारा 76 हेरौँ, धारा 85 हेरौँ, धारा 100 हेरौँ, जसमा विश्वासको मत पनि लेखेको छ, अविश्वासको मत पनि लेखेको छ। किन लेखेको होला? विश्वासको मत लिनुपर्छ भनेर पार्लियामेन्ट्री सिस्टममा किन लेखेको होला? अविश्वासको मतलाई फेस गर्नु पर्दछ भनेर यही संविधानको धारामा किन लेखेको होला? संसद विघटन गर्न सजिलो गरी पाउँदैन भनेर किन लेखेको होला? चुनावपछि बनेको सरकार, जुनसुकै किसिमबाट बनेको सरकारलाई 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन सकिँदैन भनेर किन भनेको होला? त्यो परिकल्पना गरेर अहिलेको संविधान हिजोको 47 सालको संविधानभन्दा फरक ढङ्गबाट किन प्रावधान लेखेको होला भने अब मुलुकमा सरकार बन्ने खेल, गिर्ने खेल, संसद विघटन गर्ने खेलले मुलुकको राजनीतिक अस्थिरता निम्त्यायो। त्यो अहिलेको संविधानले यी सम्पूर्ण व्यवस्थाहरू गरेको छ। तर अहिलेको जुन संसद विघटन गर्ने व्यवस्था कानुनमा संविधानमा लेखेको छ, अहिलेको संविधानले प्रष्ट रूपबाट प्रधानमन्त्रीको विशेष अधिकार होइन। 47 सालको संविधानमा थियो, त्यस बेलाको पार्लियामेन्ट्री सिस्टममा प्रधानमन्त्रीको विशेष अधिकार थियो, तर पनि कन्डिसनल थियो। अहिलेको संविधानले प्रधानमन्त्रीको विशेष अधिकार भनेर संसद विघटन गर्ने कुनै पनि धारा, कुनै पनि उपधारा संविधानमा हामीले हेर्न पाउँदैनौँ, हामीले पढ्न पाउँदैनौँ। तर संसदले स्वीकार नगरेको, संविधानले स्वीकार नगरेको, कानुनले स्वीकार नगरेको कुरालाई प्रधानमन्त्रीजीले यो मेरो विशेष अधिकार हो भनेर संविधानको गलत व्याख्या गरेर जुन किसिमबाट संविधानलाई गैर संवैधानिक कदम अगाडि बढाउनु भयो, अलोकतान्त्रिक कदमहरू अगाडि बढाउनु भयो, संसद विघटन गर्ने जुन सिफारिस गर्नुभयो, त्यसलाई यो संविधानले, संविधानको कुनै पनि धाराले, 3टै धारा मैले उल्लेख गरेँ, धारा 76, धारा 100, धारा 85, 3टैले चिन्दैन। त यो प्रधानमन्त्रीज्यूले वा अहिलेको कम्युनिस्ट पार्टीको सरकारले जुन किसिमको विघटनको कदम उठाएको छ, यो गैर संवैधानिक छ, अलोकतान्त्रिक छ। मैले यति मात्रै टुङ्ग्याएँ। दोस्रो मैले कहाँ भने हाम्रो पार्लियामेन्ट्री सिस्टम हिजोको भन्दा फरक छ। किनभने मैले स्थिर सरकारको कुरा मात्रै गरिराखेको छैन, स्थिर संसदको पनि सँगसँगै कुरा गरिराखेको छु। हामी पार्लियामेन्ट्री सिस्टमलाई स्थिर बनाउन चाहन्छौँ, त्यही भएर त्यो प्रावधान अहिलेको संविधानले लेखिएको छ। मैले स्मरण मात्रै गराउन चाहे, हामी पढिराखेका छौँ। आज बेलायतको हामी फिक्स टर्म पार्लियामेन्ट्री एक्ट हेर्ने हो भने त्यस बेला बेलायतको रानीले प्रधानमन्त्रीको एडभाइसमा संसद कुनै पनि बेलामा भङ्ग गर्न पाउने व्यवस्था थियो। तर त्यत्रो पार्लियामेन्ट भएको, जननी भएको देशमा पनि पार्लियामेन्ट्री एक्टलाई संशोधन गर्यो र त्यहाँ भन्यो कि अब विघटन हुन सक्दैन। यदि विघटन गर्नुपर्छ भने संसदको 2/3 सांसद वा पुरै सांसदको कन्सेन्ट लिनुपर्छ भनेर त्यो पार्लियामेन्ट्री एक्टलाई संशोधन गरेको छ। त्यति मात्रै होइन, यदि विश्वासको मत लिन सकेन, नो कन्फिडेन्स मोसन लिन सकेन वा प्रधानमन्त्री दिन सकेन भने संसद विघटन हुन्छ भनेर बेलायतको जस्तो पार्लियामेन्ट्री एक्टले पनि त्यो व्यवस्था किन राखेको होला? किनभने पार्लियामेन्ट भनेको जनताको आइना हो। पार्लियामेन्ट भनेको जनताको अधिकारको लागि बोल्न सक्ने ठाउँ हो। पार्लियामेन्ट भनेको मल्टी पार्टी सिस्टम, बहुदलीय प्रतिस्पर्धा अनुसार सबै दललाई त्यहाँ जनताले भोटको माध्यमबाट स्थापित गर्ने, कुनै एउटा पार्टीले देश चलाउनेको लागि संसद बन्दैन, मल्टी पार्टी सिस्टम अगाडि बढ्दैन, पार्लियामेन्ट्री सिस्टम बढ्दैन। तर अहिले के देखियो भने सरकार जुन किसिमबाट संविधानको यो स्पिरिटलाई, स्थिर पार्लियामेन्ट्री सिस्टमको स्पिरिटलाई, जुन यो मूल्य मान्यतालाई
जुन ध्वस्त गरेर जुन विघटनको व्यवस्था विघटनको सिफारिस गरेर संसद विघटन भयो भनेर घोषणा गरेको छ, यो घोषणा संविधान त मिल्दैन। यति मात्रै म भन्न चाहे। अब अर्को कुरा यहाँ फेरि कुरा आयो, वास्तवमा नेपाली काङ्ग्रेसले के गर्छ त? नेपाली काङ्ग्रेसभित्र नेपाली काङ्ग्रेस सैद्धान्तिक बहस वैचारिक बहसबाट अगाडि बढेको छ। नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दल हुँदाखेरि पनि संसदमा पटक पटक 3 वर्ष नयाँ संविधान ल्याउँदै गर्दाखेरि नेपाली काङ्ग्रेसको कुरा गरियो भने नेपाली काङ्ग्रेसले 7 सालदेखि नै जनताकोबाट निर्वाचित भएको संविधान सभाबाट मुलुकको संविधान बन्नुपर्छ भन्ने प्रारम्भिक घोषणा गरेको छ। यद्यपि 72 सालको संविधान आइपुग्दाखेरि मैले स्वीकार गर्नुपर्छ त्यहाँ परिवर्तनका कतिपय मुद्दाहरू अरू दलहरूका मुद्दाहरू हुन सक्छन्। 73-63 सालमा अन्तरिम संविधानको नेतृत्व नेपाली काङ्ग्रेसले बनाउँदै गर्दा संविधान सभाको घोषणा गरिसकेपछि मधेसवादी दलहरूले संघीयताको लागि सडकमा लड्दै जाँदाखेरि मैले स्मरण गर्न चाहे गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सरकार रहँदै जाँदाखेरि संविधान सभाको मिति तिथि घोषणा भइसकेपछि पनि त्यो आन्दोलनका मुद्दालाई सम्बोधन गर्नको लागि अन्तरिम संविधानमा संघीयता भनेर संशोधन भएको होइन। सबै पार्टीले संविधान सभामा भाग लिनुपर्छ भनेर अन्तरिम संविधानमा संविधान सभाको मिति तिथि घोषणा गरेपछि पनि त्यो मिति तिथिलाई स्थगित गरेर मधेसवादी दलसँग संवाद गरेर अन्तरिम संविधानमा संघीयताको संशोधन गरेर सबैलाई संविधान सभाको निर्वाचनमा आउनुहोस् भनेर त्यो वातावरणको सृजना गरेर पहिलो संविधान सभाको निर्वाचन भएको होइन र? अनि नेपाली काङ्ग्रेसले त्यस पश्चात संविधान बनाउँदै जाँदाखेरि पार्लिमेन्ट्री सिस्टम इज बेस्ट सिस्टम इन द नेपाल भनेर जनताको आइनाको रूपमा रहेको संसदीय प्रणाली जहाँ बहुदलीय प्रतिस्पर्धा हुन सक्छ, सबै दलको प्रतिनिधित्व हुन सक्छ, जनताको आइना हो त्यो पार्लिमेन्ट्री सिस्टम इज द बेस्ट सिस्टम भनेर त्यसको वकालत गरेको होइन। हामी स्मरण गरौँ हिजोको दिनमा संविधान सभा बनाउँदै जाँदाखेरि कसैले प्रेसिडेन्सियल सिस्टम कसैले प्रधानमन्त्री प्रत्यक्ष प्रधानमन्त्री सिस्टमका छलफल भएका थिए, तर अन्तमा गएर नेपाली काङ्ग्रेसले संसदीय प्रणाली सबभन्दा राम्रो प्रणाली हो भन्यो। यद्यपि यो संसदीय प्रणालीमा केही सुधारिएको संसदीय प्रणालीका प्रावधानहरूको संविधानले लेखेको छ, जस्तो मैले फेरि दोहोऱ्याएँ अविश्वासको प्रस्ताव दर्ज गर्न नपाउने 2 वर्षसम्म, यदि अविश्वासको प्रस्ताव फेल भयो भने 1 वर्षसम्म फेरि अविश्वासको प्रस्ताव ल्याउन नपाउने भनेर यही संविधानले लेखेको। स्थिति र सृजना गर्ने कुरा सम्पूर्ण कुराहरू संविधानले लेखिसकेको अवस्थामा आज यो देशले कोरोना भाइरसको लागि मुलुकले अध्यादेश ल्याउनु पर्छ, जनताको सेफ्टीको लागि, जनताको बाँच्न पाउने अधिकारको लागि, जनताको निःशुल्क स्वास्थ्यको लागि, जनताको मूल्य वृद्धिलाई निरुत्साहित गर्नको लागि, बेरोजगारीलाई सम्बोधन गर्नको लागि, हत्या हिंसा बलात्कारलाई अपराधलाई दण्ड दिनको लागि आज मुलुकको आवश्यकता थियो, जनताको आवश्यकता थियो। तर आज मुलुक त्यतातिर सम्बोधन गर्न छोडेर आफ्नो सत्ताको लागि आफ्नो गुटको लागि मुलुकको संविधानलाई नै धरापमा पार्ने किसिमको जुन किसिमको यो विघटनको काम भएको छ, वास्तवमा यसले संविधानको प्रावधानको धज्जी उडाएको छ। यति मात्रै भन्न चाहे म। र अन्तमा म फेरि पनि के दोहोऱ्याएँ भने अहिले मुलुकमा निर्वाचनको वातावरण तय गर्नको लागि मैले हिजो अन्तरिम संविधानका कुरा किन गरेँ, संविधान सभाको पहिलो निर्वाचनको कुरा किन गरेँ भने निर्वाचनको वातावरण तय गर्नुपर्ने नेतृत्व अहिले छ, निर्वाचन समयमा हुन्छ भन्ने जनताको चाहना छ। तर अहिले पहिलो कुरा सैद्धान्तिक बहस नेपाली काङ्ग्रेसले गर्न चाहेको छ। यद्यपि उहाँले भन्नुभयो बाजीले विपक्षीको लागि त यो सबभन्दा ठुलो मुद्दा होइन, विपक्षीको लागि एजेन्डा सबभन्दा ठुलो मुद्दा हो। आज संविधान सभाको निर्वाचन गराउँदै जाँदा नेपाली काङ्ग्रेसको नेतृत्वमा दोस्रो संविधान सभाको नेतृत्व फेरि नेपाली काङ्ग्रेसको नेतृत्वमा 70 सालमा भयो। 64 मा नेपाली काङ्ग्रेस अल्पमतमा थियो, 4 वर्षसम्म प्रधानमन्त्री पायो देशले, तर संविधान पाएन। 70 सालमा त फेरि आम जनताले संविधान खोजेका थिए, नेपाली काङ्ग्रेसमा बहुमतमा पुर्याएको होइन। र बहुमतमा पुर्याएर काङ्ग्रेसले आफ्नो जनादेशलाई सम्मान गरेको थियो कि 2 वर्षमा हामी संविधान बनाउँछौँ, त्यसपछि 3 तहको निर्वाचन गर्छौँ भनेर काङ्ग्रेसले सडकमा गएर जनताको माझमा गएर त्यो वचनबद्धता पुरा गरेको थियो। र 70 सालमा जनताले विश्वास गरे कि काङ्ग्रेसले लोकतान्त्रिक संविधान बनाउँछ भनेर, र काङ्ग्रेस बहुमतमा आएर आफ्नो जनादेशको सम्मान गर्यो। 2 वर्षमा नेपालको संविधान बन्यो, त्यसको 2 वर्षमा 3 तहको निर्वाचन भएको होइन र काङ्ग्रेसको नेतृत्वमा। त्यो इतिहासलाई के हामीले बेवास्ता गर्न सक्छौँ? तर अहिले आएर जनादेश
जनादेश कम्युनिस्ट पार्टीलाई 2/3 स्थिर सरकार होस्। म फेरि स्मरण गराउन चाहन्छु, हाम्रो 2072 को संविधान आइसके पश्चात संघीय चुनाव हुँदै गर्दाखेरि हामीले नि भनेका थियौँ एउटा पार्टीलाई बहुमत दिउँ। एउटा पार्टीलाई बहुमत दियो भने 5 वर्ष मुलुकले फेरि पटक पटक निर्वाचनको सामना गर्नु पर्दैन। एउटा पार्टीलाई जनादेश दिनु पर्दछ, चाहे कम्युनिस्टलाई होस् चाहे कांग्रेसलाई होस् भनेर हामीले मागेर अगाडि बढेका थियौँ। किनभने कांग्रेस हिजो संविधान सभामा शान्ति प्रक्रिया पछिको भएको संविधान सभाको पहिलो निर्वाचनमा संविधान सभा जितेको थियो, कांग्रेस हारेको थियो, जनता जितेको थियो, त्यसलाई स्वीकार गरेको थियो। त्यस पश्चात कांग्रेसले संविधान बनाउँदाखेरि लोकतान्त्रिक मूल्य मान्यता अनुसारको संविधान बनाउनु पर्छ भनेर वकालत गरेकै हो। अहिले आएर पनि संविधान बनिसकेपछि कार्यान्वयनको पक्षमा एउटा पार्टीलाई बहुमतमा पुर्याउनु पर्दछ। किनभने यो देशमा जब राजनीतिक अस्थिरता हुन्छ त्यसको मूल्य नेपाली जनताले चुकाउनु पर्छ। महँगीबाट, मूल्य वृद्धिबाट, भ्रष्टाचारबाट, हत्या हिंसा बलात्कारबाट, गरिबीबाट, असमानताबाट नेपाली जनता कति गरिबी हुँदै जाने, कति गरिब र कति हत्या हिंसा बलात्कारको शिकार हुँदै जाने। तर स्थिर सरकारको लागि, स्थिर संसदको लागि एउटा पार्टीलाई बहुमत दिनुपर्छ भनेका थियौँ। तर अहिले के देख्यो भने जनादेश त नेपाल कम्युनिस्ट पार्टीलाई दियो जनताले, तर त्यो जनादेशको सम्मान भएन। चौथो कुरा अन्तिममा मैले भन्न मात्रै निवेदन के गर्न खोजेँ भने अहिलेको संविधानमा पार्लिमेन्ट्री सिस्टममा जबसम्म सरकार बन्न सक्ने ठाउँ हुन्छ तबसम्म संसद भङ्ग हुँदैन, गर्न पाइँदैन। त्यो टेस्ट संसदमा गरिराख्नु पर्छ। जबसम्म पार्लिमेन्ट्री सिस्टम अहिलेको सुधारिएको पार्लिमेन्ट्री सिस्टममा सरकारको गठन हुने, सरकार गठन गरेर उनले विश्वासको मत लिन सक्ने अवसर दिन पाउनु पर्छ भनेर अहिलेको संविधानले त्यो सरकारको बाटो, सरकार निर्माणको बाटोलाई प्रशस्त गरिदिएको थियो। हाम्रो संविधानले एउटा व्यक्तिले पनि म प्रधानमन्त्री हुन्छु भनेर भन्न पाउने व्यवस्था अहिलेको संविधानले गरेको थियो। तर जबसम्म सरकार बनाउने संख्या त्यहाँ सदनभित्र छ तबसम्म सरकार बनाउन दिनुपर्छ भनेर अहिलेको संविधानले भनेको छ। त्यो टेस्ट भएको खै त, त्यो प्र्याक्टिस भएको खै। फेरि हामी के भन्छौँ भने पार्लिमेन्ट्री सिस्टम किन राम्रो भन्छौँ भने दुईटा कारण। एउटा पार्लिमेन्ट्री सिस्टम भनेको के हो भने एकदम आलोचना गर्न पाउने, प्रतिपक्षले एकदम स्ट्रङ रोल खेल्न पाउनको लागि पार्लिमेन्ट्री सिस्टम राम्रो, सरकारलाई निगरानीमा राख्ने, सरकारलाई सुझाव दिने, सरकारलाई प्रश्न उत्तर गर्न सक्ने, सरकारलाई घेर्न सक्ने पार्लिमेन्ट्री सिस्टमको सुन्दरता हो। र दोस्रो पार्लिमेन्ट्री सिस्टमको सुन्दरता के हो भने पार्टीले आफूलाई सुधार्दै जान्छ। आफूलाई एउटा निर्वाचनमा गल्ती गर्यो भने अर्को निर्वाचनमा आफूलाई सुधार्दै जान्छ। जनताको चाहना अनुसार, सिस्टमको चाहना अनुसार आफूलाई सुधार्ने पद्धति हो संसदीय अभ्यास, संसदीय प्रणाली। तर यो राष्ट्रपतीय प्रणाली वा प्रत्यक्ष प्रधानमन्त्री प्रणाली भन्दा यो बढी राम्रो हो। आज हामी इजरायलमा देखिराखेका छौँ 2 वर्षमा 4 चोटि, चौथो पटक निर्वाचन हुँदैछ। किनभने प्रत्यक्ष प्रधानमन्त्रीको अल्पमतको संसद छ, सरकार चल्न सकेन र निर्वाचनमा जानुपर्ने बाध्यता छ। तर हामी पार्लिमेन्ट्री सिस्टमलाई त्यो मानेमा सबभन्दा सुन्दर पद्धति हो। आफूलाई आधुनिक निर्वाचनबाट आफूले भएका गल्ती, कमी, कमजोरीलाई सुधार्दै विचार र संगठनको माध्यमबाट जनताको माझमा जाने निर्वाचनलाई स्वीकार गर्छ संसदीय प्रणालीले। तर आज विडम्बना के देखियो भने हामीलाई संविधान पनि चाहिएन, संसदीय प्रणाली पनि चाहिएन, हामीलाई सुशासन पनि चाहिएन, हामीलाई के पनि चाहिएन। तर चाहियो के? सत्ता चाहियो। सत्ताको लागि निर्वाचन भर्याङ बनाउनु पर्यो। तर नेपाली कांग्रेसलाई अहिलेको पहिलो एजेन्डा के हो भने संविधानको रक्षाको लागि र अहिले प्राप्त भएका उपलब्धिहरू फेरि नगुमाउनु। किनभने यसको अभ्यास, यदि यसको प्र्याक्टिस कमजोर भयो भने हामीले प्राप्त गरेको संघीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्रको कतै त्यो उपलब्धि कमजोर त हुने छैन, कतै त्यो उपलब्धि घुम्ने त छैन भन्ने आशंका उत्पन्न भएको हुनाले पहिलो सैद्धान्तिक बहसमा नेपाली कांग्रेस जानेछ। दोस्रो कुरा अदालतमा विचाराधीन रहेको विषयवस्तु भएको हुनाले आजै यसको पेशी तय भइसकेको छ। सम्माननीय प्रधान न्यायाधीशको बेन्चमा अहिले एकल इजलासमा यो मुद्दा गइसकेको विषयवस्तु भएको हुनाले, यो संविधानसँग जोडिएको विषयवस्तु भएको हुनाले पनि अदालतको निर्णयलाई पर्खिनुपर्ने अवस्था पनि रहेको छ। त्यो निर्णयले संसद पुनर्स्थापना पनि गर्न सक्ने सम्भावना पनि बढेको छ। तर निर्वाचन त आज नभए पनि 2 वर्षपछि त निर्वाचन त हुन्छ नि। निर्वाचनको लागि प्रतिपक्षी दल त कहिले पनि
डराउने कुरा हुँदैन। हिजो नै एउटा प्रस्ताव आइसकेको छ, प्रचण्डले कङ्ग्रेससँग मिलेर निर्वाचनमा जाउँ भन्ने प्रस्ताव राखिसक्नु भएको छ। कङ्ग्रेस के गर्छ? अब यसलाई एउटा अहिले सैद्धान्तिक बहस हो। मैले फेरि भने सिस्टमले मुलुकको उपलब्धि रन गर्छ। तपाईँले सिस्टम यदि छोड्नुभयो, संविधान छोड्नुभयो, कानुन छोड्नुभयो, सुशासनका केही मापदण्ड छोड्नुभयो भने मुलुक रन गर्न सक्दैन। यो देश त संविधानले चलाएको देश हो नि। सरकार बनाउनलाई 2/3 चाहिन्छ, तर सरकार चलाउनलाई 2/3 होइन नि। सरकार बनाउनलाई बहुमत भए पुग्छ, तर सरकार चलाउनलाई त सुशासन, कानुन, संविधान, विधि, प्रक्रिया, पद्धति त चाहिएला नि। बनाउन त मसँग संख्या पुग्छ, म प्रधानमन्त्री बनाउँछु, त्यो मात्र खोजेको होइन नि। हाम्रो देशको यो मल्टी पार्टी सिस्टम, मुलुकको डेमोक्रेसीले त, मुलुकको डेमोक्रेसीका पनि मापदण्डहरू हुन्छन् नि। त्यो मापदण्डभित्र डेभलपमेन्ट होला, त्यो मापदण्डभित्र सुशासन होला, त्यो मापदण्डभित्र कानुनी शासन होला। र सबभन्दा ठुलो कुरा के भने तपाईँले प्राप्त गरेका उपलब्धिहरूलाई बचाउने कुराहरू सबभन्दा प्रमुख कुराहरू हो। त्यसलाई पहिलो कुरा काङ्ग्रेसको के भने अहिले सैद्धान्तिक रूपबाट जुन किसिमबाट गैर संविधानले नचिनेको संसद विघटन गर्ने जुन पद्धति र प्रक्रियाको प्रारम्भ भयो र यो प्रधानमन्त्रीको विशेषाधिकार हो भनेर 47 सालको संविधान जस्तै जुन व्याख्या गर्ने कोसिस भयो, त्यसले अहिलेको संविधानले जुन प्रावधान राखेको छ त्यसको मूल्य मान्यतालाई ध्वस्त पारेको छ। अलोकतान्त्रिक कदम अगाडि बढेको छ। तर सैद्धान्तिक रूपबाट काङ्ग्रेसले बहस अगाडि बढाउनु पर्ने हुन्छ। तर काङ्ग्रेसले अब यसको बारेमा सरल मुद्दा विचाराधीन छ, त्यसलाई पर्खिनेछ। दोस्रो, आफ्नो संगठनको मार्फतबाट 3 वर्षसम्म हामीले प्राप्त गरेको संविधानलाई यो सरकारले सफल कार्यान्वयन गर्यो कि गरेन, हामीले प्राप्त गरेको उपलब्धिलाई कार्यान्वयन गर्नको लागि सफल भयो कि भएन, त्यसको पनि लेखाजोखा गर्नुपर्ने जरुरी छ। तर पार्टीले आफ्नो संगठनको माध्यमबाट, भातृ संस्थाको माध्यमबाट, विचार संगठनको माध्यमबाट, महाधिवेशनको माध्यमबाट जनताको माझमा पुग्नेछ। अहिले देशमा संसद विघटन गरेर एउटा ठुलो अन्योलको अवस्था सृजना भएको। यो संविधान बन्दाको अवस्थामा सार्वभौम शक्ति जनताको हातमा दिया हो। यो देशको सार्वभौम शक्ति अब कुनै व्यक्तिको हातमा छैन, प्राइम मिनिस्टर वा राष्ट्रपतिको हातमा छैन। संविधानको प्रस्तावना नै हेर्ने हो भने यो सार्वभौम शक्ति अब जनताको हातमा छ र जनताले आफ्नो प्रतिनिधिद्वारा पठाउँछ, संसद बनाउँछ, प्रतिनिधि सभा, राष्ट्रिय सभा र त्यसबाट देशको शासन। त्यसकारणले अहिले जुन संसद विघटन भएको छ, यो संसद विघटन गर्ने प्रावधान कहीँ पनि संविधानमा छैन। राष्ट्रपतिको जुन सूचना नै तपाईँ हेर्नुहुन्छ र जुन धाराहरू कोट गरिराखेको छ, त्यो धाराहरू मात्रै पढ्ने हो भने त संसद विघटन हुने अवस्था स्थिति नै छैन। त्यसकारणले जबरदस्ती अधिकारी नभएको कुरा, संविधानमा व्यवस्था नै नभएको कुरा प्रयोग गरिकन राष्ट्रपतिजीले सिफारिस गर्नुभयो, प्रधानमन्त्रीले र राष्ट्रपतिले त्यसलाई अनुमोदन गर्नुभयो। यो दुईटै गैर संवैधानिक कुरा हो। यसले देशमा एउटा ठुलो तरङ्ग आएको छ। जनताको सार्वभौम शक्तिलाई हरण गरिएको छ। त्यसकारणले जनताको सार्वभौम शक्ति जुन हो यसलाई पुनर्स्थापित गर्नलाई हिजो हाम्रो पार्टीले निर्णय गरे। हामी 3वटा बाटोबाट जान्छौँ। एउटा, हामीले जनतालाई सूचित गर्नको लागि अब सडकमा जान्छौँ र यो संसद विघटन भएको कुराको हामी विरोध गर्छौँ। दोस्रो कुरा हामीले के भन्यो भने यसको संवैधानिक बाटोको रूपमा हामी सर्वोच्च अदालत पनि प्रयोग गर्छौँ, त्यहाँ पनि मुद्दा मामला गर्छौँ। र तेस्रो, संविधानमा नभएको कुरा, उल्लेख नै नभएको कुरा, जुन विशेषाधिकार अहिले दिया छैन प्रधानमन्त्रीलाई,
त्यो अधिकार प्रयोग जबरदस्ती गरिएको कारणबाट त्यो प्रारम्भदेखि नै शून्य छ, त्यो मान्य हुन सक्दैन। त्यसकारण हामीले सभामुखलाई प्रतिनिधि सभाको बैठक बोलाउनुस् भन्दा हामीले अनुरोध पनि गरेका। जुन अहिले कुरो भइराखेको छ, अब जाउँ जनादेश प्राप्त गरौँ भने यो देशमा अहिले चुनाव हुन्छ। जो सरकारसँग कोरोनाको मरिजहरूको इलाज गर्ने पैसा छैन त्यसले अर्बौं खर्चा गर्छ, यो मान्ने कुरा हो। कोरोना अहिले दोस्रो चरणमा पुगिसकेका छ, विभिन्न देशहरू तबाह भइराखेका छ भने अब हामी यो दोस्रो चरणको कोरोना लाउने नेपालमा। त्यसकारणले निर्वाचनको कुनै अवस्था स्थिति नै छैन। निर्वाचन गराउनको लागि एउटा न्यू मात्रै गरे हो, निर्वाचन हुन सक्ने कुनै पनि अवस्था छैन। निर्वाचन कसले लड्छ? निर्वाचन देशका पार्टीहरू लड्छ। देशका पार्टीहरू लडेन भने हुन्छ? यहाँहरूलाई सम्झना होला 64 सालको संसद विघटन भएपछि बाबुराम भट्टराईले पनि 6 महिनाको निर्वाचनको मिति घोषणा गरे होइन? भयो चुनाव। कांग्रेस र एमाले भाग नै लिएन भने त्यस बेला भयो? भएन। त्यसकारण के हो भने यो सरकारसँग क्षमता पनि छैन चुनाव गराउने। जनताको डेभलपमेन्टको पैसा काटेर चुनाव हुन सक्दैन। जनताको रकम जनतैमा खर्चा गर्नुपर्छ, त्यो रकम काट्न पनि मिल्दैन, बजेटमा त्यस्तो व्यवस्था पनि छैन। त्यसकारणले अहिले एउटा आफ्नो पद अब धरापमा पढ्यो भने, अहिले नै सुन्नुभयो पद उहाँको धरापमा पढ्यो। ओलीजीको पद धरापमा पढ्यो भने उहाँले तलवार चलाइकन सबैलाई काटिदिने मेरो आफ्नो पद जोगाउनको लागि। संसदमा त पद जान्छ आउँछ। एउटा प्रधानमन्त्री गएपछि अर्को प्रधानमन्त्री आउँछ, संविधानमै व्यवस्था गरेको छ। प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव दर्ता भयो। अहिलेको संविधान अनुसार त त्यसैमा उल्लेख छ अविश्वासको प्रस्ताव लाउँदाखेरि प्रधानमन्त्री पनि अगाडि सार्नुपर्छ। त्यो सारेर आएको प्रधानमन्त्री कहीँ रिक्त हुन्छ? त्यसलाई फेस गर्नुपर्नेमा आफूसँग बहुमत छ भने फेस गर्नु पर्यो। आफू कानुन बमोजिमको प्रधानमन्त्री हो भने त फेस गर्नुपर्छ। त्यो संस्थालाई विघटन गर्न पाउँदैन। यस किसिमबाट जुन दर्ता भइसकेका थियो अविश्वासको प्रस्तावलाई फेस नगरिकन जुन यो संसद विघटन भएको छ, यो गैर संवैधानिक छ। यसलाई कसैले पनि मान्न सक्ने अवस्था स्थिति पनि छैन, चुनाव हुन सक्ने पनि अवस्था स्थिति छैन। त्यसकारण देशलाई अन्योलबाट बचाउनको लागि हामीले दुईटी कदम सर्वोच्च अदालत प्लस यो मान्नै नसक्ने निर्णयलाई हामीले सभामुखलाई पनि अनुरोध गरेका छौँ। यस किसिमका घटनाहरू विभिन्न देशमा भएछ, हाम्रै देशमा भएछ। थाहा होला गिद्दा बाबुले जब जनआन्दोलन गर्दाको अवस्थामा संसद भित्र बस्न दिएन भने सडकमा पनि संसद बसेर पुनर्स्थापित हो। श्रीलङ्कामा पनि यस्तै भयो। राष्ट्रपतिले संसद विघटन गरिदिँदाखेरि सभामुखले चलाए र सर्वोच्च अदालतले सभामुखको कदमलाई जायज ठहराए। त्यसकारणले नजायज कुरा सुरुदेखि नै, संविधान विपरीतका कुरा सुरुदेखि नै बदल हुन्छ। त्यो बदल भएको कारणबाट हामीले अब सभामुखलाई पनि निवेदन गरेका छौँ, यो चलाउनुहोस्, यो देशलाई एउटा ट्र्याकमा लाउनुहोस्। देश एउटा ट्र्याकमा आउँछ। संसदबाट फेरि प्रधानमन्त्री र सरकार बन्छ। ओलीसँग सामर्थ्य रहेछ भने उहाँ पनि गर्न सक्नुहुन्छ। त्यसले भागेर बच्न सक्ने अवस्था स्थिति नै छैन। त्यसकारणले अहिले जुन चुनावको कुरा गरिकन म त जनतामा गइराखेको छु, यो बिल्कुल नकली कुरा हो।
नकली कुरा गरेर सकली कुरा कहिले पनि आउँदैन, असत्य कुरा गरेर सत्य कुरा आउँदैन। यति म तपाईहरुसँग निवेदन गर्छु। धन्यवाद।